Hello everyone, hope you all are in safe mode in this COVID situation. So today we'll be discussing about some top qualities of police. प्रहरी में हुनुपर्ने केही महत्वपूर्ण विशेष क्वालिटीहरु विशेष गुणहरुको बारेमा आज हामी चर्चा गर्दैछौं। यदि तपाई पनि प्रहरीको लागि तयारी गर्दै हुनुहुन्छ भने यी विशेष गुणहरु आफ्नो रगतमा इन्जेक्ट गर्न सिकिहाल्नुस् अनि यिनै गुणहरुले तपाईलाई एउटा सफल प्रहरीको परिचय दिनेछ। सो प्लिज वाच दिस भिडियो टिल एन्ड एन्ड डोन्ट फर्गेट टु लाइक शेयर एन्ड सब्सक्राइब। प्रहरीलाई कानुनको अधीनमा रही कानुन कार्यान्वयन गराउन प्रमुख जिम्मेवारी प्राप्त भएको हुन्छ। प्रहरीका प्रत्येक कर्मचारीहरु अनुशासित नागरिकको जीवधनको सुरक्षाप्रति जिम्मेवार र संगठन तथा राज्यप्रति इमानदार भई काम गर्न जरुरी हुन्छ। अपराध नियन्त्रण तथा अनुसन्धान शान्ति सुरक्षा कायम गर्न जिम्मेवार प्राप्त संगठनका हरेक सदस्य असल नैतिकवान इमानदार तथा देश र नागरिकप्रति वफादार रहनु अत्यावश्यक रहन्छ। जसका लागि नेपाल प्रहरीका हरेक सदस्यमा अनिवार्य रूपमा केही गुणहरू हुनुपर्ने हुन्छ र ती गुणहरूका बारेमा आज हामी सम्झिनेछौँ। सबभन्दा पहिले छ अनुशासित र इमानदार। नेपाल प्रहरी संगठन चेन अफ कमान्डमा चल्ने संगठन जसमा हरेक प्रहरी कर्मचारीहरू अनुशासित रहनुका साथै राष्ट्र नागरिक र आफूले प्राप्त गरेको जिम्मेवारी प्रति पूर्ण रूपमा इमानदार रहनुपर्ने हुन्छ। यस संगठनमा अनुशासित र इमानदार हुनु नै एक सफा चरित्रको प्रहरी कहलाउँछ। दोस्रो छ सूक्ष्म अवलोकनकर्ता। नेपाल प्रहरीको दैनिक गर्ने कार्य सम्पादनमा शान्ति सुरक्षा अपराध नियन्त्रण तथा अनुसन्धान पर्दछ। समाजको शान्ति सुरक्षालाई खलल पार्ने खालको हरेक परिस्थितिलाई हरेक प्रहरी कर्मचारीहरूले सूक्ष्म गहिरो र हरेक तह तब्काबाट अध्ययन विश्लेषण गरी निचोडमा पुग्नु पर्दछ जसले गर्दा कुनै पनि निर्दोषलाई सजाय नहोस् र दोषी चाहिँ कानुनको दायराबाट भाग्न नसक। तेस्रो गुण रहेको छ शारीरिक तथा मानसिक तन्दुरुस्त। फिजिकल फिटनेस र मेन्टल फिटनेस एकदम जरुरी हुन्छ। नेपाल प्रहरीका हरेक सदस्य शारीरिक तथा मानसिक रूपमा तन्दुरुस्त रहन एकदम आवश्यक हुन्छ किनभने कार्यक्षेत्रमा विभिन्न किसिमको बाधा अडचनहरू आउने गर्छ र त्यस्तो परिस्थितिमा नागरिकको सुरक्षाको लागि सशस्त्रधारी सदस्यहरूले शारीरिक र मानसिक दुवै रूपमा तन्दुरुस्त रहन एकदम आवश्यक छ। यदि शारीरिक र मानसिक तन्दुरुस्ती भएन भने धेरै अप्रिय घटनाहरू घट्न सक्छन्। सो फिजिकली एन्ड मेन्टली फिट हुन एकदम आवश्यक छ। डेली एक्सर्साइज गर्नुहोस् डेली रनिङ गर्नुहोस् यो एकदम जरुरी हुन्छ। अब अर्को क्वालिटी रहेको छ समयको पालना गर्ने। टाइम म्यानेजमेन्ट एकदम जरुरी हुन्छ। नेपाल प्रहरी जस्तो फौजी प्रकृतिको संगठन हरेक कार्यहरू गर्दा समयको पालनालाई विशेष ध्यान दिनुपर्दछ। कुनै पनि ठाउँमा नागरिकको ज्यान जोखिममा रहेको अवस्था होस् वा अपराधमा संलग्न व्यक्ति तथा प्रमाणको सङ्कलन कार्य होस् त्यस्ता कार्यहरू समयमा नै कारवाही गर्नुपर्दछ। यदि समयमा भएन भने धेरै कुराहरू गडबड हुन्छ। नागरिकहरूको ज्यानमा नकारात्मक असर पर्न सक्छ। यदि टाइम म्यानेजमेन्ट भएन भने अपराधमा संलग्न व्यक्ति भाग्न सक्छ उम्कन सक्छ र साथै सबूत र प्रमाणहरू पनि मेटाउन सक्छ। सो त्यसैले प्रहरीलाई समयको पालना गर्न एकदम जरुरी हुन्छ। त्यस्तै अर्को क्वालिटी रहेको छ माथिल्लो कमान्डरको आदेशको पालना गर्नु। जति पनि आफ्नो सिनियरहरू होस् सबको आदेश पालना गर्नुपर्छ। हजारौँको सङ्ख्यामा रहेको र चेन अफ कमान्डमा चल्ने सङ्गठनमा माथिल्लो तहको कर्मचारी वा कमान्डर वा नेतृत्व गर्ने व्यक्तिले दिएको आदेशको पूर्ण रूपमा पालना गर्नुपर्ने हुन्छ जसले गर्दा कुनै पनि काममा सफलता प्राप्त गर्न सकिन्छ। यद्यपि आदेशको पालना गरिएन भने भद्रगोल तथा तजुर्मा गरिएका हरेक कार्यहरू असफल हुनेछ। सो एकदम जरुरी हुन्छ माथिल्लो जति पनि सिनियर हुनुहुन्छ सबको आदेश पालना गर्नुपर्ने हुन्छ। ओबे योर सिनियर्स एन्ड रेस्पेक्ट योर सिनियर्स इज वान अफ द मोस्ट इम्पोर्टेन्ट क्वालिटी अफ अ पुलिस। त्यस्तै अर्को गुण रहेको छ सृजनशील मतलब क्रिएटिभ। हरेक प्रहरी कर्मचारी आदेशको पालनासँगै कार्यक्षेत्रमा आइपर्ने हरेक समस्यालाई आफ्नो बौद्धिक क्षमताको प्रदर्शन गर्दै समस्याको समाधान गर्न सक्ने हुनुपर्छ। तत्कालको समयलाई सरल सहज र प्रचलित कानुनको अधीनमा रही कार्यवाही गर्न सक्ने क्षमता हुनुपर्छ। कार्यवाही गर्न सक्ने क्षमता प्रहरीको विशेष गुण अन्तर्गत पर्दछ। प्रहरी संगठन चाहिँ कानुन कार्यान्वयन गराउने एक प्रमुख निकाय हो। यसभित्र रहने हरेक प्रहरी कर्मचारी आदर्श आचरण र नागरिकप्रति असल व्यवहार गर्न सक्ने हुनुपर्छ जसका कारण प्रहरीको अपराध नियन्त्रण तथा अनुसन्धानसँग सम्बन्धित हरेक तहमा नागरिकको साथ अनि सहयोग प्राप्त हुन सक्दछ। मिठो बोली र शिष्ट व्यवहारले हरेक प्रकारको सूचना प्राप्त गर्न मद्दत गर्छ। त्यसैले आदर्श आचरण र व्यवहार प्रहरीको एक प्रमुख गुण। अनि अब अर्को गुण रहेको छ जवाफदेही। प्रहरी कर्मचारीहरूले आफूले गरेको कामप्रति जवाफदेही हुन सक्नुपर्दछ। त्यसका लागि आफूले पाएको जिम्मेवारी प्रचलित कानुनको अधीनमा रही कोही कसैप्रति आग्रह वा पूर्वाग्रह नराखी निष्पक्ष रूपमा कार्य सम्पादन गर्नु प्रहरीको एक महत्त्वपूर्ण दायित्व हो र साथै यो एउटा गुण पनि हो।
नागरिक को सेवा में खटिन स्थापना भएका प्रहरी संगठन को पहिलो प्राथमिकता चाहिँ नागरिक को जीवधन को सुरक्षा गर्नु मात्र कार्य सम्भव रहन्छ। जसका लागि हामी अहिले पढेका जति पनि गुणहरू छन् ती गुणहरूमा निपुण भए मात्र सम्भव रहन्छ। त्यसकारण प्रहरी कर्मचारीहरूको छनौट प्रक्रियादेखि तालिम र उत्प्रेरणाका लागि राज्यबाट विशेष प्राथमिकता दिनुपर्ने आवश्यक देखिन्छ। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला।